सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज हामी पावलले फिलिप्पीहरूलाई लेखेको पत्र 4 अध्यायको 10 देखि 13बाट हेर्नेछौँ। म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। मानिसहरूको आवश्यकता, मानिसहरूको इच्छा अनि मानिसहरूको चाहना असीमित हुन्छ। अनि कतिचोटि ती आवश्यकता अथवा ती चाहनाका कुराहरू पुरा भयो भने त्यसमा हामी सन्तुष्ट हुन्छौँ भन्ने हामी सोच्छौँ। तर कतिचोटि ती इच्छाका कुराहरू, चाहनाका कुराहरू पुरा भएपछि पनि हामी सन्तुष्ट हुन सक्दैनौँ। हामीलाई अझै थप अरू कुराहरूको इच्छा जाग्दछ। मैले केही समय अगाडि एउटा भिडियो हेरेको थिएँ। त्यो भिडियो इलस्ट्रेटिभ भिडियो यस्तो प्रकारको थियो। कुनै एकजना मानिस आफ्नो अफिस जानका लागि, कार्यालय जानका लागि हिँडेर जाँदै थियो। अनि सधैँ हिँडेर अफिस धाउन पर्ने, उसलाई गाह्रो परेको। अनि हिँड्दा हिँड्दा सायद खुट्टा, त्यो जुत्ता पनि फाटेको, त्यस्तो अवस्था गाह्रो थियो। अनि कुनै बेलामा थाकेको बेलामा यसो छेउतिर हेऱ्यो, अर्को व्यक्ति चाहिँ साइकलमा जाँदै रहेछ। अनि उसलाई लाग्यो मलाई पनि यस्तै साइकल भएको भए सायद जुत्ता फाट्ने गरिकन म हिँड्न पर्ने थिएन। अनि त्यो साइकल भएको व्यक्ति साइकल चलाएर अगाडि जाँदै थियो। कतिवटा उकाली ओह्रालीहरू आउँछ अनि उसलाई गाह्रो पर्छ, थाक्यो। अनि थाकेको बेलामा उसले यसो छेउतिर हेर्छ। अनि त्यहाँनिर एकजना अर्को व्यक्ति देख्दछ उसले त्यस भिडियोमा। उसले चाहिँ मोटरसाइकल चलाएर जाँदै गरेको हुन्छ। अनि उसले सोच्छ मेरो पनि यो साइकलको सट्टामा यदि मोटरसाइकल भएको भए यी उकालोहरूमा चढ्नलाई पनि मलाई गाह्रो हुने थिएन, म यति धेरै थाक्ने थिइनँ होला। अनि बाइक चलाएर जाँदै गरेको मान्छे अलिक अगाडि पुग्छ, बेला बेलामा बिग्रिन्छ, दुःख हुन्छ। अनि अझ कतिचोटि एक्लै, बढीमा 2 जना मात्रै जान सक्ने परिवार उसले सम्झन्छ। सबैजना जान पाएको भए यसमा। छेउमा उसले यसो हेर्दछ, त्यहाँनिर एउटा ट्याक्सीमा एउटा परिवार नै रमाइलो गर्दै जाँदै गरेको देख्छ। अनि उसलाई लाग्छ मेरो यो मोटरसाइकलको सट्टामा मलाई एउटा यो कार भएको भए मेरो जिन्दगी कति खुसी हुन्थ्यो, म कति सन्तुष्ट हुन्थेँ होला भनेर उसले कल्पना गर्न लाग्दछ। अनि त्यो कारमा जाँदै गरेको मान्छे जब एक ठाउँमा जाममा पर्दछ अनि त्यतिखेर उसले फेरि स्टार्ट गर्न खोज्छ, हुँदैन, गाह्रो पर्छ उसलाई। अनि साइडमा हेर्छ, कति नयाँ कारमा अर्को व्यक्ति परिवारसहित जाँदै गरेको देख्छ। अनि उसले विचार गर्छ मेरो यो थोत्रे कार भयो, यदि नयाँ भइदिएको भए, राम्रो कारमा जान पाएको भए कति रमाइलो हुन्थ्यो, कति खुसी हुन पाउँथेँ होला, मेरो जिन्दगी कति सन्तुष्ट हुन्थ्यो होला भनेर उसले सोच्दै गरेको हुन्छ। अनि त्यो नयाँ कारमा जाँदै गरेको मान्छेले चाहिँ यसो माथितिर हेर्छ। अनि माथि चाहिँ हेलिकप्टर जाँदै गरेको देख्छ। अनि उसले सोच्छ यो कारमा त ठाउँ ठाउँमा जाम पर्छ, हेलिकप्टर भएको भए जाम पनि नपर्ने, भनेको समयमा ठिक ठाउँमा पुग्न पनि पाइने थियो। अनि उसलाई हेलिकप्टरको चाहना हुँदछ। यो भिडियोले देखाउन खोजेको कुरा चाहिँ के थियो भने मान्छेको इच्छा, मान्छेको चाहनाहरू असीमित हुन्छ। उसलाई लाग्छ एक प्रकारको इच्छा, एक प्रकारको चाहना, एक प्रकारको आवश्यकता पुरा भएको भए त्यसमा म सन्तुष्ट हुन सक्थेँ होला। तर जब त्यो पुरा हुन्छ अब उसलाई फेरि अर्को कुराको चाहना हुँदछ। त्यसकारण यो चाहनाहरू चाहिँ असीमित हुँदो रहेछ। अनि यसो भन्दै गर्दाखेरि हामीले यो पनि बुझ्नु भएन कि चाहना गर्नु अथवा इच्छा गर्नु अथवा आवश्यकताका कुराहरू सधैँ नराम्रो हो भन्ने कुराहरू पनि हुँदैन। कतिचोटि कतिवटा चाहनाका कुराहरू गर्नु राम्रो हो, अनि कतिचोटि चाहिँ ती कुराहरूमा हामी सन्तुष्ट रहनु पनि पर्छ। तर सन्तुष्टिले कतिचोटि विश्राम लगाउने काम गर्छ, विराम लगाउने काम गर्छ। भयो, मलाई यतिले पुग्यो, अब चाहिएन, म यसमा खुसी छु, मलाई यति भए पुग्यो भन्ने कुरा चाहिँ सन्तुष्टि हो भन्ने हामीहरूको बुझाइ हुन्छ। अनि त्यो बुझाइमा चाहिँ सबै कुरामा हामी सन्तुष्ट हुन उचित पनि हुँदैन। जस्तै कि परमेश्वरको प्रेमको कुरा
हामीले जति बुझ्यो जति अनुभव गर्यो त्यतिमा पुग्दैन। त्यो तृष्णा त्यो तिर्खा बढ्दै जानुपर्छ। यति पायो यतिले मलाई सन्तुष्ट भयो होइन। हामीलाई त्यसै गरिकन ज्ञानको कुरा बुद्धिका कुराहरू राम्रो कुराहरूको चाहना हुन नै पर्छ। अनि त्यसो मात्र होइन, कसैको साधारण प्रकारको कुनै काम छ, जब छ, त्योभन्दा अझ राम्रो जबको आशा गर्नु नराम्रो होइन र त्यसको लागि मेहनत गर्नु पनि नराम्रो होइन। कसैको सानो झुपडी छ, अब उसलाई अलिक राम्रो घर चाहियो, त्यसको चाहना गर्नु पनि नराम्रो होइन र त्यसको लागि मेहनत गर्नु पनि नराम्रो होइन। तर सन्तुष्टि भन्ने कुरा, यो चाहनाका कुराहरूले कतिचोटि हामीलाई सधैँ असन्तुष्ट पनि तुल्याउन सक्छ। त्यसकारण जीवनमा आइपर्ने त्यस्ता कुराहरूमा हामी कसरी सन्तुष्ट रहन सक्छौँ भन्ने कुरा पावलले यो 4 अध्यायको 10 देखि 13 बताएका हामी पाउँछौँ। हामीले अघि पढ्यौँ फिलिप्पी 4 अध्यायको 10 देखि 13। यो चाहिँ पावल प्रेरितले रोमबाट फिलिप्पीमा भएका मण्डलीहरूलाई लेखेको पत्र हो। लगभग ईस्वी सम्बत 63 तिर पावलले एफिसी, फिलिप्पी, कलसी उनीहरूलाई सँगै लेखेको यो पत्र हो। अनि कतिजनाले झ्यालखानमा हुँदाखेरि लेखिएको भनेर भन्छन्, अथवा भनौँ कैदी अवस्थामा भएको बेला लेखिएको यो पत्र हो। अनि यो फिलिप्पी चाहिँ ग्रिसको उत्तरी प्रदेश जसलाई माकेडोनिया भन्छ, माकेडोनियाको राजधानी चाहिँ थेसलोनिकी हो। अनि माकेडोनिया प्रदेशको एउटा प्रमुख सहर हो फिलिप्पी भनेको चाहिँ। अनि त्यहाँका मण्डलीलाई पावलले यो पत्र लेख्दछ। त्यो बेलामा लेख्दछ जुन बेलामा ऊ चाहिँ झ्यालखानमा छ, अथवा भनौँ रोममा कैदी अवस्थामा छ। अब कैदी अवस्थामा भएको बेलामा उसलाई विभिन्न प्रकारका आवश्यकता होला। कैदी अवस्थामा भएको बेलामा अरू स्वतन्त्र अवस्थामा भएको बेला जस्तो सन्तुष्टि त पक्कै पनि हुन्थेन होला, विभिन्न प्रकारका असन्तुष्टिहरू हुन्थ्यो होला। अनि त्यस बेलामा पनि पावलले आफ्ना कमजोरीका कुराहरू अथवा आफूलाई परेको अन्याय अत्याचारका कुराहरूप्रति असन्तुष्ट भएर निराश भएर ऊ बसेको अवस्था यहाँ देखिँदैन। यो बेलामा पनि उसले मण्डलीको वास्ता गरेको छ। अनि प्रभुको प्रेमका कुराहरू प्रचार गर्नका लागि ऊ उत्सुक यहाँनिर हामी देख्न सक्दछौँ। पावलले यसरी बताउँदछ, म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। अब पावलले 10 पदमा प्रभुमा आफू साह्रै आनन्दित रहेको कुरा बताउँदछ। त्यस पछाडि दोस्रो अर्थात् 11 पदमा जाँदाखेरि उसले बताउँदछ, सन्तुष्ट रहने रहस्य मैले जानेको छु, सिकेको छु, अथवा भनौँ सन्तुष्ट रहन मैले सिकेको छु। त्यस पछाडि तेस्रो कुरा उसले यहाँनिर बताउँछ 12 पदमा कि कहिले कहिले सन्तुष्ट रहने हो, कस्तो कस्तो अवस्थामा सन्तुष्ट रहने हो भन्ने कुरा उसले बताउँदछ। अनि अन्तिममा चौथो कुरा अर्थात् 13 पदमा चाहिँ उसले बताएको छ, हामीले त्यो सन्तुष्टि कहाँबाट पाउँछौँ, हामीले त्यो सन्तुष्टि कसबाट पाउन सक्छौँ भन्ने कुरा पावलले बताएको छ। हामीले सन्तुष्टि भनेको ठ्याक्कै के हो भन्ने कुरा बुझ्नका लागि यसको विपरीत अर्थ दिने शब्द अर्थात् असन्तुष्ट हुने कुराले पनि हामीलाई यसको अर्थ बुझ्नलाई सहायता मिल्दछ। जब कुनै कुरा हामीले पाउँदछौँ मन पर्दैन, अथवा जब कुनै कुराको चाहना गर्दछौँ अनि त्यो अनुसार हामीले पाउँदैनौँ, अथवा पाएको कुराले पनि हामीलाई चित्त बुझ्दैन, त्यतिखेर हामीले गनगन गर्छौँ, खेद प्रकट गर्छौँ, दुःख प्रकट गर्छौँ। त्यो नै असन्तुष्टि प्रकट गर्नु हो। तर जब हामीले पाएको कुरामा हामी खुसी हुँदछौँ, पाएको कुरा मन पर्दछ, त्यसमा हामीलाई आभार व्यक्त गर्न मन लाग्छ, त्यसमा हामी आनन्दित हुन सक्दछौँ, अनि त्यसले चाहिँ हामीलाई सन्तुष्टि प्रदान गर्दछ। 3वटा कुराहरू विशेष गरिकन पद, सम्पत्ति र शक्ति, पोजिसन, पावर अनि प्रोपर्टी, यो कुरा नै हो सन्तुष्टिको स्रोत भन्ने चाहिँ संसारले सिकाउँदछ। अनि आज संसारमा मानिसहरू यिनै कुराका पछि लागिरहेका छन्, यिनै कुराको पछि दौडिरहेका छन्। एउटा पद, जब हामी कुनै उच्च पदमा पुग्दछौँ अनि त्यो पदमा भएको अधिकार हामीले चलाउन पाउँदछौँ अनि हामीहरू सन्तुष्ट हुन सक्दछौँ, अरूभन्दा शक्तिशाली हुन सक्दछौँ। अनि कसैको विचार चाहिँ पदले मात्र पुग्दैन,
हामीलाई धन सम्पत्तिहरू चाहिँदछ अनि मानिसहरू अहिले को भन्दा को बढी धनी हुने भन्ने कुराहरूको होडबाजीमा लागेका छन्। अनि वर्षै पछि संसारको सबभन्दा धनी व्यक्ति यो अथवा त्यो भनेर प्रकाशित गर्ने कुराहरू पनि छ। अनि त्यसै गरिकन शक्ति प्रदर्शन गर्ने, यदि जो शक्ति सम्पन्न हुँदछ उसलाई अब अरू कसैले हेप्न सक्दैन अनि ऊ सन्तुष्ट रहन सक्दछ। तर हामीले संसारमा हेऱ्यौँ भने यस्ता धेरै मानिसहरू छन् जो पद सम्पत्ति अनि शक्तिको पछि लाग्दछ। कतिजनाले ठुला ठुला पदहरू पनि प्राप्त गर्दछन्, अधिकारहरू चलाउन सक्दछ। कतिजनाले धेरै सम्पत्ति पनि हासिल गर्दछ, कतिजना धेरै शक्तिशाली पनि हुँदछ, तर यतिले पनि सन्तुष्ट हुन नसकिने रहेछ। अनि बाइबलले हामीलाई साँचो सन्तुष्टिको अर्थ बताउँदछ, जुन पावलले यहाँनिर बताएको छ, मैले सन्तुष्ट रहने रहस्य सिकेको छु। अनि यो चाहिँ सिक्न पर्ने कुरा रहेछ। पावलले पनि विभिन्न प्रकारका परिस्थितिहरू पार गरेर विभिन्न प्रकारका अवस्थाहरूबाट गुज्रेर अब यो अवस्थामा आइपुगेको छ। एक प्रकारले भन्दाखेरि कष्टहरू भोगेर अझै पनि ऊ झ्यालखानका अवस्थामा छ। उसलाई त मलाई यो भएन, त्यो भएन, मलाई यो प्रकारको अन्याय भयो, अत्याचार भयो, यो कुराहरू उसमा हुनुपर्ने। तर त्यसबेला उसले अझै पनि बताउँछ आफूले सिकिराखेको कुरा, मैले सन्तुष्ट रहने रहस्य सिकेको छु। वास्तवमा पावलले यहाँनिर बताउँदाखेरि भन्छ, म प्रभुमा साह्रै आनन्दित छु। अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियो अथवा मलाई सहायता गर्नका लागि, मलाई वास्ता गर्नका लागि, तर तिमीहरूले त्यो मौका पाएका थिएनौ, तिमीहरूलाई त्यो मौका मिलेन। यसो भन्दै गर्दाखेरि चाहिँ यो कुरा देख्न सकिन्छ, कतै पावलले चाहिँ माग्न लागेको, मलाई यो कुराको आवश्यकता पर्यो, मलाई खाँचो परेको छ, मलाई यतिखेर सहायता गर। तर पावलले अब यसको स्पष्टीकरण दिँदै 11 पदमा बताउँछ पावलले, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन। पावलले बताउँदछ मैले गुनासो पोखाएको होइन। गुनासो चाहिँ सन्तुष्ट नरहने, सन्तुष्ट हुन नसकेको, असन्तुष्ट भएको बेलामा गुनासो पोखाइन्छ। अनि पावलले भन्छ मैले गुनासो पोखाएको होइन। अनि किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। अब झ्यालखानमा भएको यो व्यक्ति अथवा कैदी अवस्थामा भएको यो व्यक्तिले मण्डलीलाई उत्साह प्रदान गर्नका लागि ढाँटेको होइन, तर उसले सत्य कुरा बताइराखेको छ, मैले सन्तुष्ट रहन सिकेको छु। हामीले अगाडि हेऱ्यौँ भने कतिवटा खण्डहरूमा यस्तो देख्छौँ, पावलले जस्तै पहिलो कोरिन्थी 4:12 र 13 हेऱ्यौँ भने त्यहाँनिर यसरी बताएको छ, आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौँ, अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ, सताइँदा हामी सहन्छौँ, हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाफ दिन्छौँ, अहिलेसम्म हामी संसारका फोहोर र पृथ्वीका कसिङ्गर बनेका छौँ। अब यसरी हेर्दाखेरि यस्तो अवस्थामा कसरी सन्तुष्ट रहने? अझ यति मात्र होइन, दोस्रो कोरिन्थी 11 अध्यायको 24 पददेखि हेर्दै गयौँ भने 24 देखि 31 सम्म हामीले हेऱ्यौँ भने त्यहाँनिर पावलले त आफूले भोगेको कष्टको बारेमा यसरी पनि बताउँछ। दोस्रो कोरिन्थी 11:24 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ, 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो, 1 दिन 1 रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परेँ, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुठा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परेँ। अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ ममाथि छ। को दुर्बल छ र म चाहिँ छैन, को पापमा फसाइएको छ र म चाहिँ व्याकुल हुँदिनँ। मैले गर्व गर्नु नै पर्ने हो भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा गर्व गर्नेछु। प्रभु येशूका परमेश्वर र पिता जो सदा सर्वदा धन्य हुनुहुन्छ, उहाँले जान्नुहुन्छ कि म ढाँट्दिनँ।
अब एकछिन हामी पावलले यो बताएको कुराहरूमा विचार गरौँ। पावलले बताउँदैछ म ढाँट्दिनँ, मैले सत्य कुरा बताइरहेको छु। पावल गमलियलको शिक्षामा हुर्केको व्यक्ति, धर्मशास्त्रको ज्ञानमा पोख्त व्यक्ति, यो कुराहरू सिकेर आएको व्यक्ति। तर जब प्रभु येशू ख्रीष्टको चरणमा आउँदछ अब उसले यो होइन, अब उसले अर्कै कुराहरू सिक्दछ। त्यो चाहिँ हो सन्तुष्ट रहने। विभिन्न प्रकारका कष्टहरू, परीक्षाहरू, जोखिमहरू, अनि उसले बताउँदछ जोखिम पनि कतिचोटि आफ्नै मानिसहरूबाट, कतिचोटि अन्य जातिहरूबाट। जब यी जोखिमहरू आएका छन् उसले बताउँदछ यो सबै कुराहरू भएर जाँदाखेरि पनि अब उसले आएर भन्छ मैले सन्तुष्ट रहन सिकेको छु। त्यसकारण सन्तुष्ट रहने भनेको चाहिँ उसलाई सबै प्रकारको, उसले भने जस्तो ठुलो पदमा, उच्च पदमा पुगेको व्यक्ति, अथवा उसले भने अनुसारको सम्पत्ति कमाउन सकेको व्यक्ति, अथवा भने जस्तो शक्ति प्रदर्शन गर्न सकेको व्यक्ति मात्रै सन्तुष्ट रहन्छन् भन्ने कुरा होइन रहेछ। अझै पनि हामी यो विचार गर्न सक्दछौँ, कति ती मानिसहरू जो धनी थिए, ती मानिसहरू थिए जो उच्च पदमा थिए, उनीहरूको अवस्था पनि हामीले हेर्न सक्छौँ। प्रेरित 12 अध्यायको 21, 22 अनि 23मा हामीले त्यहाँ हेऱ्यौँ भने हेरोदको देहान्तको बारेमा त्यहाँ देख्न सक्दछौँ। त्यहाँ तोकिएको दिनमा राजकीय पोसाक पहिरेर हेरोद उनको सिंहासनमा बसे र तिनीहरूलाई उनले भाषण दिए। अब राजाको भन्दा माथिको पदमा पुग्नुपर्ने अर्को के नै आवश्यकता थियो होला। यो राजाको पदमा रहेको व्यक्तिले, सम्राटले अब भाषण दिँदछ अनि अरू मानिसहरू पनि उसको तारिफ गरिराखेको छ। अझ यतिसम्म भनिरहेको छ, मानिसहरूले भन्दछन् यो त ईश्वरको बोली हो, मानिसको होइन भनेर उनीहरूले कराए। यो प्रकारको अवस्थामा पुगेको छ हेरोद। 23 पदमा हेऱ्यौँ भने तर परमेश्वरलाई महिमा नदिएकोमा त्यत्तिखेरै प्रभुका एउटा स्वर्गदूतले उनलाई प्रहार गरे र स्याउ स्याउ किरा परेर उनको देहान्त भयो। हामी यहाँ देख्न सक्दछौँ हेरोद राजाको देहान्त भएको कुरा, स्याउ स्याउ किरा परेर ऊ मर्न परेको छ। कसरी त्यो बेलामा सन्तुष्ट रहन सकिन्छ होला? यदि त्यस्तो प्रकारको मृत्युको चाहना गरेर कुनै व्यक्ति राजाको अवस्थामा पुग्न सक्दछ र पुग्न चाहना गर्दछ र? तर यसमा हामीले यो पनि बुझ्नु पर्दछ, कुनै पनि मृत्यु कस्तो प्रकारको अवस्थामा भयो भन्ने कुराले उसको जीवन कति सफल रह्यो या असफल रह्यो भन्ने कुरा यसले देखाउँदैन। हामीले हेऱ्यौँ भने बाइबलमा उल्लेख भएका व्यक्तिहरू धेरैजना सजिलो प्रकारको मृत्यु उहाँहरूले बोक्नु भएन। कतिजनाको शिर काटियो, कतिजनालाई जिउँदै जलाइयो, कतिजनालाई आजीवन निर्वासनमा लगियो, कतिजनाले धेरै झ्यालखानमा दुःख भोगेका कुराहरू पनि छन्। अनि यसो भन्दैमा खराब प्रकारको अवस्थाबाट मृत्यु भयो भन्दैमा उसलाई परमेश्वरले दण्ड दिनुभएको हो भनेरै भन्न सकिने ठाउँहरू चाहिँ नै छैन। तर यहाँ केवल यति कुरा प्रष्ट पार्न चाहेको, पदले मात्रै मानिसलाई सन्तुष्टि दिन सक्दैन। अब सवाल आउँछ धन सम्पत्तिको कुरा। मानिसहरूले कमाउनु पर्छ ताकि उसलाई भविष्यमा आउन सक्ने परिस्थितिहरूको सामना गर्नका लागि, भोलि गएर कतिवटा आवश्यकताको कुराहरू पर्छ त्यसलाई पुरा गर्नका लागि कमाएको हुनुपर्छ, कमाएको कुराहरू बचत गरेको हुनुपर्छ। भोलि त्यो बचत भएको कुराहरू छन् भने त्यसले नै उसलाई भविष्यमा सहायता मिल्दछ। त्यसमा कमाउन त जरुरी छ, रुपियाँ पैसाहरू पनि चाहिन्छ। तर हामीले याद गर्नुपर्ने हामीले मन केमा लगाउँदैछौँ। एउटा उदाहरण हामीहरू हेरौँ। मत्ती रचित सुसमाचार 19 अध्यायको 16 देखि 24सम्म यहाँनिर एउटा धनी युवकको उदाहरण दिएको छ। मत्ती रचित सुसमाचार 19 अध्यायको 16 देखि 24सम्म धनी युवक भनेर शीर्षकमा लेखिएको छ। उहाँ कहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्दछौ? असल त एउटै मात्र हुनुहुन्छ। तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। तिनले उहाँलाई भने, कुन कुन चाहिँ? येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु,
तैँले झुटो गवाही नदिनु, आफ्ना आमा बाबुको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु। ती जवान मानिसले उहाँलाई भने, यो सब त मैले पालन गरेकै छु, अब ममा के कमी छ? येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। जब ती जवान मानिसले यो कुरा सुने तब दुखित भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। अनि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो पर्नेछ। फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुनेछ। यसरी हेर्दाखेरि त सम्पत्ति भएपछि त सन्तुष्ट रहन सिक्न पर्ने हो, तर उसलाई त झन् धेरै गाह्रो रहेछ। त्यति मात्र होइन, यो जब धनी युवकको बारेमा हामी हेर्दछौँ, ऊ त अब निराश हुँदछ, दुखित हुँदछ, अनि दुखित भएर फर्केर ऊ लाग्दछ। अर्थात् त्यो धन सम्पत्तिले पनि सन्तुष्टि दिन नसक्ने रहेछ भन्ने कुरा हामी यहाँनिर देख्न सक्दछौँ। अनि अझ भन्ने हो भने परमेश्वरको निगाह जहाँनिर हुँदछ त्यो ठाउँमा त धन सम्पत्ति, समृद्धि, मान, यश, इज्जत अझ बढेर आउँदछ। अनि यहाँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ धन सम्पत्ति आफैमा खराब त होइन, तर धन सम्पत्तिप्रति लगाउने मोह, धन सम्पत्तिप्रतिको प्रेम चाहिँ यो चाहिँ खराब हो। अझ त्यति मात्र होइन, पावलले नै तिमोथीलाई बताउँदाखेरि 6 अध्यायको 6 देखि 8मा हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, शीर्षकमै बताएको छ, रुपियाँ पैसाको मोह। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो, सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। अब यहाँनिर बताइएको कुरा चाहिँ धन सम्पत्तिको मोह, धन सम्पत्तिको लोभ अथवा त्यसको प्रेममा चुर्लुम्मै डुब्नु हो। यो चाहिँ खराब हो अनि यसले धेरैको हृदय घोचेको छ अनि यसले चाहिँ परीक्षामा पार्दछ। अब यसले परीक्षामा पार्दछ भने त हामीले धन सम्पत्ति कमाउन नहुने रहेछ, हामीले त धन सम्पत्तितिर ध्यान दिन नहुने रहेछ भन्ने खालको पनि कतिवटा अवस्थाहरू आउन सक्छ। अनि हामीले यहाँ विचार गर्नुपर्ने, प्रभुले यो चाहनुहुन्न कि हामी चुपचाप लागेर बसौँ, हामी अल्छी भएर बसौँ अनि प्रभुले हामीलाई दिइहाल्नुहुन्छ, प्रभुले जुटाउनुहुन्छ, सबै कुरा जुटाउनुहुन्छ भनेर त्यत्तिकै बस्नु पनि उचित होइन। कतिजनाले यो एक प्रकारको क्रिस्चियनहरू यो प्रकारको अवस्थामा हुनसक्छ जसले भन्छ होइन धन सम्पत्ति पनि परमेश्वरले नै दिनुभएको आशिष हो, त्यसकारणले धन सम्पत्ति कमाउनु पर्छ। तर त्यही कमाउने नाममा आफ्नो जिन्दगीको धेरै भाग नै त्यसमा लगाइसकेको हुन्छ अनि प्रभुको प्रेमलाई उसले अनुभव गर्ने मौका उसलाई खासै नमिल्न सक्दछ। भने अर्कोतिर यस्तो प्रकारको पनि अवस्था क्रिस्चियनहरूको जीवनमा आउन सक्दछ जसले यो विचार गर्छ हामीले कमाउनु पर्दैन, किनभने यो कमाउने कुराहरूतिर लाग्यो भने त यहाँ अहिले भर्खर हामीले पढेको मत्ती 6 अध्यायमा हामीले पढ्दाखेरि पनि देख्यौँ कसरी त्यो धनी युवकलाई कति गाह्रो परेको, परमेश्वरको राज्यमा प्रवेश गर्न त धेरै गाह्रो रहेछ भनेर हामीले यसरी विचार गर्न लाग्यौँ। त्यसो भए त हामी बसिराख्दा नै हुन्छ, जस्तो अवस्था छ त्यसैमा सन्तुष्ट रहनुपर्छ, प्रभुले जे दिनुभएको छ त्यसैमा म खुसी रहनुपर्छ। हो, एक हिसाबले यो सत्य त हो, तर त्यसो भनेर अल्छे भएर बस्नु हुँदैन, किनभने परमेश्वरले हामीलाई यो सिकाउनु भएको छ, परमेश्वरका दासहरूले हामीलाई यो कुरा सिकाउनु भएको छ कि परमेश्वरले चाहिँ परिश्रम गर्ने हातहरूलाई, मेहनत गर्ने हातहरूलाई उहाँले आशिष दिनुहुन्छ।
अल्छेहरूलाई त चेतावनी दिनुहुन्छ। कति पुरानो करारमा मात्र यो कुरा बताइएको होला, हितोपदेशको कुराहरूमा मात्र यो बताइएको होला भन्ने हामीलाई लाग्छ भने हामी एकचोटि पावलले नै बताएको कुरालाई हेरौँ। पहिलो थेसलोनिकी 3 अध्यायको 8 देखि 10 पदसम्म, हामीले कसैको रोटी सित्तैमा खाएनौँ, तर तिमीहरू कसैलाई भार नहोस् भनेर हामीले रात दिन परिश्रम साथ खटेर काम गर्यौँ। अब पावलले प्राय गरेर जहाँ जहाँ पनि जाँदछ उसलाई अरूहरूले सहायता भेटीहरू दिएको छ, सहायताहरू गरेको छ, अतिथि सत्कार गरेको कुराहरू, यो त असल नै हो, राम्रो नै हो। तर पावल प्राय जहाँ जाँदाखेरि पनि अरूहरूकोमा भर नपरिकन आफ्नो पाल बनाउने व्यवसाय छ अनि आफूले कमाएका कुराहरूबाट नै ऊ सेवकाईमा लागेको कुरा देख्दछौँ। अनि अझ पावलले यहाँनिर भन्दछ हामीले चाहिँ रात दिन खटेर नै काम गऱ्यौँ। 9 पदमा भन्छ, सहायता पाउने हाम्रो हक नभएर होइन, तर हाम्रो आचरण तिमीहरूका लागि एक आदर्श बन्न सकोस् भनेर हामीले त्यसो गऱ्यौँ। पावल सेवकाईमा लागेको व्यक्ति छ अनि उसको पेसा छ पाल बनाउने। अनि अझ भन्छ हामीले परिश्रम गऱ्यौँ, हामीले खटिएर काम गऱ्यौँ, अनि यो चाहिँ तिमीहरूको लागि आदर्श बन्न सकोस्। अब यसको मतलब चाहिँ यो छ, अब अरूहरूले पनि, यो सुन्नेहरूले पनि आफूले मेहनत गरेर नै सेवकाईमा लाग्नु अझ असल छ। अनि यहाँ भन्छ 10 मा, तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्। काम गर्दैन भने त त्यसले नखाओस्। अझै तल पनि हामीले हेऱ्यौँ भने तिमीहरूमध्ये, किनकि हामी सुन्दछौँ कि तिमीहरूमध्ये कतिले अल्छे जीवन बिताइरहेका छौ, तिनीहरू आफू चाहिँ केही काम गर्दैनन् तर अरूको काममा व्यर्थैमा हात हाल्छन्। अब यस्ता मानिसहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा हामी आज्ञा र अर्ती दिन्छौँ कि तिनीहरूले चुपचाप आफ्ना काम गरून् र आफ्नै हातले कमाएर खाउन्। अनि यहाँ त मेहनत गर्नका लागि बताइएको छ, कमाउनका लागि बताइएको छ, अनि प्रभुले दिनुहुन्छ। मत्ती 6 अध्यायको 25 देखि हेऱ्यो भने त्यहाँ चिन्ता र फिक्रीको बारेमा बताएको छ। त्यसपछि 32 पदमा आएपछि भन्छ, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। त्यसमा तिमीहरूलाई के कुराको खाँचो छ भनी उहाँले जान्नुहुन्छ, तिमीहरूलाई सहायता गर्नुहुन्छ। अझ हामीले भनौँ भने उहाँले जुटाउनुहुन्छ। परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। तर यो भनेर अल्छी भएर बस्नका लागि होइन रहेछ। त्यसै कारण पावलले भन्छ तिनीहरूले आफ्नै हातले परिश्रम गरून्। तर परिश्रम गरेर धन सम्पत्तिको मोहमा डुब्नका लागि बताएको होइन। प्रभुले जुटाउनुहुन्छ, तर त्यो धन सम्पत्तिको मोहमा डुब्नको लागि प्रभुले जुटाउनु हुने होइन। अनि त्यसकारण उनको प्राथमिकता चाहिँ के हुनुपर्ने त? धन सम्पत्तिको मोहमा लाग्न पर्ने कि परमेश्वरको प्रेममा डुब्न पर्ने? अनि यहाँनिर बताउँदछ 33 पदमा, मत्ती 6 अध्यायको 33 पदमा, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। त्यसकारण यहाँ बताएको छ हामीले गर्नुपर्ने चाहिँ उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुपर्ने हो। त्यसकारण सन्तुष्टि रहने रहस्यमा यही रहेछ एउटा कुरा, हामीले चाहिँ उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुपर्ने हो। सन्तुष्टि रहने रहस्य यही नै रहेछ, हामी उहाँको प्रेममा डुब्न पर्ने हो। अनि सन्तुष्ट हुनलाई बाधा दिने कुराहरू चाहिँ यही नै रहेछ, यो रुपियाँ पैसाको मोहमा डुब्नु, अथवा पदको लालचमा पर्नु, अथवा शक्ति र सम्पत्तिको आशमा अथवा त्यसको मोहमा डुब्नु चाहिँ त्यसले हामीलाई असन्तुष्टितिर लिएर जाँदो रहेछ। यसरी हामीलाई सन्तुष्ट हुनबाट बाधा दिने कुराहरू धन सम्पत्तिको कुराहरू पनि छन्, आफैमा नराम्रो होइन, तर त्यसको मोहमा डुब्ने कुराहरू, अनि त्यसले हामीलाई लोभमा लिएर जाँदछ, घमण्डका कुराहरू लिएर आउँदछ, डाह, ईर्ष्या, अनि अझ भनौँ भने चिन्ता र फिक्रीको कुराहरू पनि यसले ल्याउँदछ। अनि कतिचोटि चाहिँ अर्को पनि छ हामीलाई असन्तुष्ट बनाउने कुरा, त्यो चाहिँ अभावको कुरा हो। जब कुनै कुराको अभाव हुँदछ भने हामी त्यो बेलामा कसरी खुसी, कसरी सन्तुष्ट रहन सक्छौँ र? अनि अभावको कुराहरूले पनि असन्तुष्टि ल्याउँदछ। त्यसकारण पावलले बताउँछ कुन कुन कुरामा कसरी सन्तुष्ट रहने त भन्दाखेरि, अनि पावलले 12 पदमा, कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्,
प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। अनि यहाँनिर बताउँदछ, अब सन्तुष्ट रहने रहस्य मैले सिकेको छु, यो चाहिँ प्रशस्ततामा मात्र होइन तर अभावमा पनि। जब प्रशस्तताको कुराहरू आउँदछ अनि यसले हामीलाई कतिचोटि घमण्डका कुराहरूतिर, शक्ति प्रदर्शन गर्ने कुराहरूतिर लिएर जाँदछ, कतिचोटि अभावको कुराहरू आउँदछ अनि यसले गनगनका कुराहरू लिएर आउँदछ। तर पावलले भन्छ यतिका समय, यतिका कुराहरू, यतिका कष्टहरू भोगेर, यी कामहरू गरेर अब मैले के सिकेको छु त? मेरो जीवनको यो अन्तिम अवस्थामा आउँदाखेरि मैले जानेको कुरा, मैले सिकेको कुरा चाहिँ म कसरी होचिन र कसरी बढ्न जान्दछु। प्रशस्ततामा र अभावमा दुवै अवस्थामा म सन्तुष्ट रहन सिकेको छु। यसले के देखाउँदो रहेछ भने अभावको कुराहरू जब पुरा हुँदै जान्छ अनि सन्तुष्ट रहौँला होइन रहेछ, प्रशस्तताको कुराहरू आउँदछ अनि सन्तुष्ट रहौँला त्यसले पनि नहुने रहेछ। किनभने जब ती इच्छा, आवश्यकता, आकाङ्क्षाको कुराहरू पुरा हुँदछ त्यसले फेरि हामीलाई अर्को आवश्यकतातिर डोर्याउँदछ। अझ भनौँ भने कतिचोटि हामीलाई परमेश्वरको प्रेमबाट भुल्ने कुराहरूतिर जाने जोखिम रहँदछ। त्यसकारण सन्तुष्ट रहनका लागि हामीले गर्नुपर्ने एउटै काम चाहिँ उहाँको प्रेममा रहनु र उहाँमा भर पर्नु, न कि रुपियाँ पैसा, धन सम्पत्ति र शक्ति अनि पदमा भर पर्नु। ती कुराहरूमा भर पर्ने होइन तर परमेश्वरको प्रेममा भर पर्नुपर्ने, परमेश्वरमा हामीहरू भर पर्नुपर्ने हो भन्ने कुरा बताउँदछ। मत्ती 6:24 हामीलाई बताउँछ कि कुनै मानिसले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। अनि रोमी 8:28 पनि हामीलाई बताउँदछ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यदि उहाँको प्रेममा रहेका छौँ अनि त्यो बेलामा पनि उसको अवस्थामा सुधार आएको देख्दैनौँ भने होला बाहिरबाट देख्दा उसको जीवन असफल देखिएला, बाहिरबाट देख्दा उसको जीवन असन्तुष्ट भएको देखिएला, संसारले हेर्दाखेरि उसको जीवन काम नलाग्ने देखिएला, तर त्यो बेलामा पनि ऊ सन्तुष्ट रहन सक्दछ। अब यो सन्तुष्ट रहने भन्ने कुरा स्वाभाविक रूपले आफै आउने कुराहरू पनि होइन रहेछ। यो चाहिँ पावलले यहाँनिर बताउँदछ। यतिका कुराहरू भइसके पछाडि पावलले भन्छ मैले सिकेको छु, मैले सन्तुष्ट रहने रहस्य सिकेको छु। अब म यो चाहन्छु तिमीहरूले पनि यो रहस्य सिक अनि तिमीहरू पनि असन्तुष्ट अवस्थामा रहिरहन नपरोस्। परमेश्वरले कहिले पनि हामीलाई यो प्रकारको प्रतिज्ञा गर्नुभएको छैन तिमीलाई सधैँ धन सम्पत्ति नै मिलिराख्नेछ, तिमीहरूलाई सुख शान्ति मात्र मिलिराख्नेछ, असन्तुष्टि भन्ने कुरा हुँदैन भन्ने कुराहरू परमेश्वरले प्रतिज्ञा गर्नुभएको छैन। तर उहाँलाई प्रेम गर्नेहरूलाई उनीहरूलाई के को खाँचो पर्दछ भनिकन उहाँले जान्नुहुन्छ र सबै परिस्थितिहरूलाई उहाँले भलाइको निम्ति नै चलाउनुहुन्छ। यसरी हेर्दाखेरि हामीले सुरुमा हेऱ्यौँ 10 पदमा प्रभुमा आनन्दित भएको कुरा पावलले व्यक्त गर्दछ। अनि त्यसरी व्यक्त गर्दै गर्दाखेरि कता कता यो प्रकार दिन्छ माग्न खोजेको हो कि भन्ने कुरा। अनि पावलले फेरि बताउँदछ, अब फिलिपियरले दिएका कुराहरूप्रति धन्यवाद व्यक्त गर्दै पावलले बताउँदछ मैले सबै अवस्थामा सन्तुष्ट रहन सिकेको छु। त्यस पछाडि पावलले बताउँदछ अब यो सन्तुष्टि रहने कुरा भने चाहिँ कहाँ पाइन्छ, मैले कहाँबाट पाउने हो त? अनि पावलले यहाँ अन्तिममा बताउँदछ जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। अब पावलले त्यो रहस्यलाई यसरी 13 पदमा बताउँदो रहेछ, जसले मलाई शक्ति दिनुहुन्छ मेरो सन्तुष्टि उहाँमा छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यसरी पावलले फिलिपियरको मण्डलीलाई लेखेको यो पत्र 4 अध्यायको 10 देखि 13 यो 4वटा कुराहरू बताउँदछ। आनन्द रहने कुरा, सन्तुष्ट रहने कुरा, कहिले सन्तुष्ट रहने, प्रशस्ततामा, अभावमा, घटी कमी कमजोरी, रोग बिमारको अवस्थामा या स्वस्थ भएको अवस्थामा, कहिले कहिले। अनि उसले बताउँदछ यहाँनिर मैले परिपूर्णतामा होस् या भोग प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु।
अनि सन्तुष्टि कहाँबाट पाइने रहेछ? चौथो कुरो उसले बताउँछ, यो चाहिँ जसले मलाई शक्ति दिनुहुन्छ। यो सबै कुराको स्रोत चाहिँ प्रभु येशू नै हुनुहुन्छ। पावलको यो अवस्था झ्यालखानमा रहेको बेलामा यो पत्र लेखिएको छ। अनि यो अवस्थामा एउटा अन्तिम घटना म बताएर शेष गर्न चाहन्छु। यो अवस्थामा एउटा व्यक्ति, एउटा धनी व्यक्ति अनि धनी व्यापारी पावलको बारेमा सुनेको रहेछ। अझ भनौँ भने खासमा पावलको यस पछाडिको घटना लेखिएको छैन, तर कतिवटा इतिहासबाट हामीले थाहा गर्न सक्छौँ। यस नेरो राजाको समयमा पछि गएर पावललाई मृत्युदण्ड दिएको हामीले पढेका छौँ। त्यसो भनेपछि पावललाई अब थाहा छ यस पछाडि भनौँ पावलको अब यस पछाडिको अन्त्य त्यति सजिलो छैन, मृत्युदण्ड भोगेको छ। अनि अहिले पनि ऊ कष्टमा नै छ, र पनि उसले अब फिलिपियरको मण्डलीलाई भनेको छ सन्तुष्ट रहनुपर्छ। त्यो रहस्य मैले सिकेको छु, त्यो भनेको चाहिँ जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै हो, अर्थात् प्रभु येशूमा। परमेश्वर जसले हामीलाई प्रेम गर्नुहुन्छ, प्रभु जसले हामीलाई मुक्ति दिनुहुन्छ अनि जसले हामीलाई धार्मिकता र आनन्दको मुकुट पहिराउनुहुन्छ, उहाँमा नै छ सन्तुष्टि। उहाँमा नै हेर्नुपर्छ, उहाँमा नै रमाउनुपर्छ भन्ने कुरा पावलले यहाँनिर बताउन खोजेको छ। अनि त्यो धनी व्यापारीले पावलको यो अवस्था सुनेपछि पावललाई भेट्ने इच्छा गर्दछ। अनि पावललाई भेट्ने सबै प्रबन्ध मिलाइदिनको लागि उसले एकजना एकदमै असल व्यक्ति पाउँछ। उसको नाम चाहिँ हो तिमोथी। विल्मिङटन भन्ने एकजना व्यक्तिले लेखेको रहेछ, उसले लेखेको पुस्तकमा यो कुरा बताइएको छ। अनि त्यो धनी व्यापारी अब पावललाई भेट्न जाँदछ। अनि पावल वृद्ध अवस्थामा छ, शारीरिक रूपले हेर्दाखेरि कमजोर अवस्थामा छ, राम्रो अवस्था देखिएको छैन। बाहिरबाट झट्ट हेर्दाखेरि पावलको दुःखदायी अवस्था देखिन्छ। अनि गएर त्यो धनी व्यापारीले पावलसँग केही बातचित मार्ने मौका पाउँछ। जब बातचित गर्दछ त्यो धनी व्यापारीले अचम्मको कुरा अनुभव गर्छ। पावलमा एक प्रकारको सन्तुष्टि, एक प्रकारको खुसी, एक प्रकारको शान्ति, भित्रबाट आउने त्यो शान्ति उसले अनुभव गर्दछ। अनि फर्केर जाने बेलामा तिमोथीलाई सोध्छ, यस्तो अवस्थामा पनि यो व्यक्ति कसरी खुसी रहन सक्यो? यस्तो अवस्थामा पनि यो व्यक्तिमा एक प्रकारको शक्ति भएको, एक प्रकारको सन्तुष्टि भएको मैले देखेँ। किन होला यो मान्छे यति खुसी भएको भनेर जब तिमोथीलाई भन्छ, अनि तिमोथीले एउटा जवाफ बताउँछ, पावल इज इन लभ। पावल प्रेममा फँसेको छ, पावल प्रेममा परेको छ। अनि त्यो धनी व्यक्ति आश्चर्यचकित हुन्छ। नि उसले सोच्छ प्रेममा? अनि तिमोथीले भन्छ हो प्रेममा, येशू ख्रिस्टको प्रेममा। तिमोथीले त्यतिखेर त्यस व्यक्तिलाई बताउँछ द्याट इज एभ्रिथिङ। त्यो प्रेममा पावल परेको छ, त्यो नै सबै थोक हो, जसको कारणले यो अवस्थामा पनि ऊ सन्तुष्ट रहेको छ। आज हामीहरूको लागि यही चुनौती छ, आज हामीहरूको लागि यही प्रश्न छ। पावलले भने जस्तै गरिकन के हामी यो भन्न सक्छौँ, मैले पनि ख्रिस्ट येशूमा सन्तुष्ट रहने रहस्य सिकेको छु? के हामी यो भन्न सक्छौँ अभावमा या प्रशस्ततामा, भोक प्यासमा, अनिदो हुँदा वा परिपूर्णतामा मैले सन्तुष्ट रहन सिकेको छु? के हामी यो भन्न सक्छौँ? के हामी यो भन्न सक्छौँ कि म सब कुरा गर्न सक्छु, म सब कुरा गर्न सक्छु, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु? त्यसकारण यहाँनिर बताएको कुरा यो छ, हामीले सन्तुष्टि रहने रहस्य पावलले सिकेको छ। अब हामीले पनि यहाँबाट सिक्ने मौका पाएका छौँ। जब यो सन्तुष्टि रहने हामीले सिक्दछौँ अनि हामीले यो कुरा जान्दछौँ, उहाँमा नै हामी सब कुरा गर्न सक्छौँ। कतिचोटि हामीलाई लाग्दछ जब सेवाकाईको लागि यो ठाउँमा हामी जानुपर्छ अनि लाग्छ म सक्दिनँ होला। जब हामीलाई लाग्दछ यो बेलामा हामीले बोल्न पर्दछ, सुसमाचार सुनाउन पर्दछ अथवा व्यवहारबाट प्रकट गर्नुपर्नेछ, सक्दैनौँ होला। कतिचोटि अवस्थामा हामीलाई त्यो लाग्छ। तर पावलले भन्छ त्यसरी सन्तुष्ट रहने व्यक्तिले, यसरी सन्तुष्ट रहन सिकेको व्यक्तिले उहाँमा सब कुरा गर्न सक्छ। आज हामी एकछिन विचार गरौँ, आफैलाई प्रश्न गरौँ, के मैले यसरी सन्तुष्ट रहन सिकेको छु? यदि छैन भने म प्रभुको प्रेममा डुब्न अझै आवश्यक छ। प्रभुले आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।